Suprins. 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 Oi. Sorry. तर कस्तो एच प्लसमा 3G मा चल्ला छ नि 4G नचलेको के भयो हाँ बुढा मर्दन पोक्सीजी थ्याङ्क यू फर वेलकमिङ ब्याक म ब्याक आउने त अब लाइक अब हुनै थियो अहिले यस्तो छ देख्दैन होला कर्नामे अहिले जुम गरेर सञ्जय तन्दुलकर ब्रो थ्याङ्क यू यार ब्रो आजको लाइभ स्पोन्सर गरेकै सञ्जय तन्दुलकर ब्रोले भन्दाखेरि पनि हुन्छ है हिजो हामी भेटेको थियौँ बाटोमा अनि उसले चाहिँ तपाईँ भोलि जान्छ यहाँ ऊ भनेर अनि लाइक उसले सबै बन्दोबस्त गरिदिएको थियो त विवेक कृष्ण श्रेष्ठजी मिन्नाथ पनि तान्यो उखेन मिन्नाथ न साल मेसेज भयो गा मिन्नाथ पनि तान्यो अरे थन है मुख मुख ए मिन्नाथ हैला है मुख उखी चाहिँ साल थन है मुख ओ जियाला अनुप आचार्यजी ब्रो या स्योर ब्रो रेमोनजी थ्याङ्क यू यार क्वालिटी तर 3G मा चलिरहेको छ तर किन हो त थाहा छैन आज 4G नै चले 4G नै चलेन सबैजना अब है यहाँ जे हो यहाँको सबै अब के मर्दन पोक्ची यसपालि चाहिँ नतान्ने भयो अरे उतै मात्र घुमाउने भयो अरे मिन्ना जय श्री कर्नामे यहाँ पनि अलिकति आजी दाइ चाहिँ उलियाएको मलाई आफूको पास पनि चाहिँ स्याहार आन्दिछ उलियाएको मलाई आछन् चाहिँ आजको जात्रा चाहिँ सुरु जोइन याकै नै सिधै का सुरु जोइन गएको आजको जात्रा चाहिँ मलाई आपको पास में से शेयर से आंदी सही है का पास में से शेयर आंदी सकते दो साल न का शुरू है जो न का चिको करना में जात्रा भुंगिया जात्रा चिको मलाई मच्छिना रात मच्छिना आते जात्रा नेपाल को सबैभन्दा लामो जात्रा यसपालिको वर्षको लागि चाहिँ सो कल्ड मात्र भयो जस्तो भयो तर पनि जति हुँदैछ अब त्यसैमा चित्त बुझाएर है जय श्री कर्नामे
कतिलाई थाहा छ छैन तपाईँको सबभन्दा मेन भूमिका तपाईँको यो जात्रामा रथ यात्राको बेला तपाईँको घकुहरूको हुन्छ भनेर। हेलो ब्रो सबैजनालाई। ब्लर भने तपाईँको यो नेटवर्क फ्लक्चुएट भइरहेछ है। मैले अरू के भन्ने अब नेटवर्क चाहिँ फ्लक्चुएट भइरहेछ। यहाँबाट घकुले छोड्न साथ तपाईँको रथ यात्रा प्रारम्भ हुन्छ। सबैले सेयर चाहिँ गरिदिनु होला, तपाईँको एन्डसम्म लाइभ आउँछौँ हामी चाहिँ। त्यति चाहिँ कन्फर्म। यो चाहिँ हाम्रो जय श्री कर्नामे। अति नै ब्लर आयो क्या? तपाईँको रथ चाहिँ हेरिहाल्नु है। वो तल साला साल का वहीँ थियो त त्यो सालै छ है आज झिको नेपालको लङ्गेस्ट फेस्टिभल हो। हेलो ट्रेन ब्रो, ह्याप्पी जात्रा ब्रो। प्लिज क्वालिटी चाहिँ चित्त बुझाइदिनु है, मैले केही गर्नै सकेन मैले। नट अ मोबाइल फ्रिक है। हो रुपेश धेर समुद्र खड्कीजी नेवा फल्याला जिउ ख अथन छिको फुक भ्युवर्स पिन्छ चाहिँ यहाँ नेवा भा मस्युजी आ चाहिँ यहाँ अथन मिक्स म्याक्स वेका कमेन्ट्री चाहिँ नेपाली न वेफु इङ्ग्लिस न वेफु मगला खे भात न वेफु छुक फुक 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 वेफु का थन आयो सिचुएसन थोएको का थन हर्खा दिने होइन हप्पा दिने पाल चाहिँ यसपालि छावालको हो। ल दिस इज द सिनेरियो। ल हेर्नु है, यहाँ जात्रा छ भनेर हामी एम्बुलेन्सलाई चाहिँ बाटो छोड्छौँ है। यो हो नि त, यो भने चाहिँ तपाईँको एउटा मार्क छोडे जस्तै हो। तपाईँको जात्रा छोडिदिन्छौँ हामी त्यस्तै आइपरेको खण्डमा। अब सरी है, अब रथ चाहिँ अलिकति सरिसकेको अवस्था। त्यसो भए म अर्को ठाउँमा जान्छु, उतापट्टि जान्छु है त, यताभन्दा। नेक्स्ट साइड हखा भने त टोलको नाम जस्तो लाग्थ्यो, हप्पा चाहिँ होला। मैले पनि त्यही भनेको। तपाईँले सेयर गरिदिनु होला है। अब हामी जात्रा पुरै
जहाँसम्म मान्छे त्यहीसम्म आउने हो तर सबलाई थाहा छ कहाँसम्म लाग्छ भनेर त्यही भएर तपाईँको अर्को भिडियो पनि आउँछ नआउने होइन है त्यो चाहिँ युट्युबमा पनि आउँछ भिडियो चाहिँ तपाईँको अलिकति ढिलो चाहिँ होला 2-4 दिन 5 दिन हप्ता दिन होला तर आउनु चाहिँ आउँछ मर्जन पोख्तीजी मैले बुझिसकेँ यत्तिकै झिस्केको है डोन्ट माइन्ड नगर्नु होला पुगेन है पुगेन सेयर गरिदिनु पऱ्यो फुक्क 5 दिन त सेयर चाहिँ यहाँनिर चाहिँ उयो थिएँ तँको आज ल दाइ बसिरहनु भयो बिहानै आजको लागि चाहिँ प्लिज है अब तपाईँको यो ब्लरदेखि लिएर हरेकलाई जुन भनिराख्नु भएको छ त्यो चाहिँ प्लिज एडजस्ट गरिदिनु होला मेरो मोबाइलको क्वालिटी नै यस्तै भयो के गर्नु उलिया बोलेगा तपाईँले पनि एडजस्ट गरिदिनु म पनि अलिकति एडजस्ट गर्दै लाइभ आइरहेको छु सेयर चाहिँ जति सक्छ त्यति गरिदिनु होला अब अरूले अब त्यस्तो हेर्न पाउने सिनेरियो छैन किनभने यहाँ कोही पनि अलाउड छैन त्यही भएर चाहिँ अब जतिसक्नु चाहिँ त्यति चाहिँ सेयर गरिदिनु होला मैले अघि पनि भने तपाईँको ब्लर चाहिँ अलिकति एडजस्ट गरिदिनु होला तपाईँहरू सबैजनाले अड्किन त नपर्ने हो है अब अड्किने अलिकति क्वालिटी ब्लर भयो यो भयो भन्दाखेरि पनि जे छ त्यसैमा अलिकति चित्त बुझाइदिनु हुन्छ कि भन्ने मेरो चाहिँ सोच धेरै ठुलो सोच त गरेको होइन है खड्की बिनी चाहिँ अक्खा लाग्यो मलाई कमेन्ट चाहिँ थ्याङ्क यू है किप सपोर्टिङ सोसियल डिस्टेन्स भनेको त्यो त कस्तो होइन सबलाई थाहा भएको कुरा हो तपाईँको म कतिको ग्यापमा बस्नु पर्ने भन्ने कुरा आई डु नो एज वेल है ज्यानको माया मलाई नै छ अब तपाईँहरू अब जतिजना हेर्दै हुनुहुन्छ जसलाई चित्त बुझ्दैछ है सेयर चाहिँ गरिदिनु होला अब चित्त नबुझेकोहरूलाई चाहिँ आई एम एक्सट्रिमली सरी तपाईँको यु क्यान सी यहाँ तपाईँको कोही पनि बाहिरको मान्छेहरू हेर्न आउने तान्न आउने त्यस्तो केही पनि छैन रुपेश चाहिँ रिमुभ यर फिङ्गर कहाँबाट रिमुभ गर्ने हो त्यो पनि भन्दिनँ
सोसल डिस्टेन्सिङको कुरा गरिराख्नेहरूको लागि चाहिँ तपाईँको यहाँ सबजना तपाईँको यो टेस्ट गराएर नै तपाईँको यहाँ तान्न उनीहरू आएको भनेर भनिएको छ है तपाईँको। त्यतिको दिमाग त सायद सबैमा होला। तपाईँको क्वालिटीको कुरा गर्ने हुनेहरूलाई चाहिँ तपाईँको खै किन नेटवर्क तपाईँको 3G मा चलिरहेछ, आज 4G चलेकै छैन। त्यसको लागि अब आई क्यान डु नथिङ है। तपाईँको अब क्वालिटी म आफैले होइन म ब्लर गर्छु भनेर गरेको होइन है। तपाईँको अब यहाँ क्वालिटी नै तपाईँको 3G मात्र चलिरहेछ, किन हो चाहिँ थाहा छैन है। त्यही भएर खै अब फिङ्गरै क्लियरली देखिरहेछ भन्छ, खै कहाँ देखेँ फिङ्गर खै मलाई थाहै भएन। खै तपाईँको अब कोलाई के भन्नुपर्ने तपाईँहरूले नै लाइक कमेन्टको रिप्लाई गरिदिनु, मैले बुझाउनु सक्दैन होला सायद। यहाँ कमेन्टै यति आयो, मैले कोलाई के भन्ने भने तपाईँको सोसियल डिस्टेन्सिङ भन्ने भन्ने कुरा भन्दा पनि तपाईँको सबजना तपाईँको अब टेस्ट गरेर तपाईँको यहाँ आएकोहरू त्यही हो, त्यति नै हो। लिमिटेड मान्छे यहाँ बकाइदा ड्रेसमा भएकोहरू मात्रै हो ल अन्यहरू। योभन्दा बाहिरको मान्छे आउन पाएकै छैन होइन तपाईँको। त्योभन्दा के भन्ने मैले तपाईँलाई, दुनियाँ आउन पाएको भए भए छुट्टै कुरो हुन्थ्यो। खै फिङ्गर देख्यो भन्छ, औँला देख्यो भन्छ। कसको औँला देख्यो चाहिँ थाहा भएन मैले। अब मेरो औँला क्यामेरातिर गएकै छैन, अब क्यामेरा औँला देख्यो भन्छ। आई डोन्ट नो है। अब तपाईँहरूले रिप्लाई दिइदिनु, औँला देखेको छ भए। सरी त्यसको लागि सबैलाई। अब सबै उ गराउन म पनि सक्दिनँ, क्वालिटी यही नै भयो है। मेरो मोबाइल नै यस्तै छ, मेरो मोबाइल जे हो अब त्यही आउँछ क्वालिटी। आइम सरी। ब्यालेन्स सक्यो भन्नेहरूलाई चाहिँ ब्यालेन्स मजाले छ ब्रो। तपाईँको आज मात्र नै यस्तो तपाईँको 10वटा जात्रा पुग्ने गरी खिच्न भ्याउने ब्यालेन्स छ। तपाईँको अब म केही पनि गर्नेवाला छैन स्टार्ट त्यस्तो केही। यो जसरी जान्छ जात्रा सुरु भयो। अब नसकेसम्म लाइभ चाहिँ आइदिन्छु म तपाईँहरूको लागि। हजुरहरू अब माया गरिदिने सपोर्ट गरिदिनेहरू अब तपाईँहरू त सधैँ मसँग हुनुहुन्छ भनेर मलाई थाहा नै छ। बाँकीको लागि मैले भन्नु केही पनि छैन। थ्याङ्क यू, त्यति हो भन्ने मैले। तपाईँको यहाँ 3G मात्र चलिरहेछ। अब द्याट्स नट माई फल्ट है। सिधै मैले भने नि तपाईँको 3G मात्र चलिरहेछ। 4G त तपाईँको देखाएको पनि छैन, मैले देखेकै छैन। यहाँ 4G चलेकै छैन। योभन्दा मैले के भन्ने त्यति भन्नु न। मैले मन नहुँदा होइन म 3G मा मात्र लाइभ जान्छु भनेर त पक्कै पनि बसेको होइन है। त्यही हो जय श्री कर्णामे।
अब खै अब खड्की पनि चाहिँ तगडा भन्नुभयो ल पठाइदियो भने जे पठायो त्यहीबाट खिचिदिने हो नि टेन्सनै छैन 10वटा मोबाइल दियो भने 10वटा मोबाइलबाट लाइभ गइदिन्छु ब्यालेन्सको बन्दोबस्त मै गरिदिउँला ल म त तपाईँको कस्तो भने फेरि एकदम नराम्रो बानी क्या मलाई अलिकति फरकै नपर्ने क्या तपाईँहरूको लागि यहाँसम्म दुःख गरेर यस्तो बेलामा लाइभ दिइरहेछ त्यसमा पनि तपाईँको यो भएन त्यो भएन अरे क्या ठिकै छ तपाईँको त्यो घरमा तपाईँको आमा बाउले पकाएको भातमा तपाईँको हुन्छ नि तरकारी मिठो लागेन भने जस्तो कुरा भयो क्या यो चाहिँ हुन्छ नि खोइ कतिलाई पच्यो कतिलाई पच्यो ल आइएम नट सरी I don't know about the quality as I said मलाई क्वालिटीको केही थाहा छैन तपाईको म त लाइभ हेरिरहेको छु त्यसो भने त म त तपाईको आइम वाचिङ लाइभ पर्सनल्ली क्या मलाई लाइभ आउने जरुरतै छैन तपाईहरुको लागि भनेर आएको हो नि त तपाईहरुले बुझ्दिनु त्यति कुरा त्यही हो अंकल जोजोलपा बिजी मर्दन चाहिँ ब्ल्याक ड्रेसमै आज कामको ड्रेस नलगाएको आज बिहानदेखि सिचुएसन भएर आइम सरी त्यो मान्छेहरूलाई जोलाई हुन्छ नि तिनीहरूलाई लागिरहेछ यो क्वालिटी भएन यो भयो त्यो भयो तपाईँको सायद तपाईँको दुनियाँ ठाउँबाट तपाईँको पर्मिट नपाएर तपाईँको यसरी लाइक हुन्छ नि टेस्ट नगरेर तपाईँको भयो सायद जात्रा यति पनि हुँदैन थियो होला यति गर्दैछौँ त्यो पनि विथ लाइक सबै हुन्छ नि जे भनेको सबै उ गरेर यहाँ फेस सिल्ड पनि छ डबल मार्क्स छ तपाईँको यहाँ अब तपाईँको हुन्छ नि बाहिरको मान्छे आउन दिएको छैन हेर्नलाई समेत आउनु दिएको छैन सबैजना घरबाट बसेर हेरिरहेछ त्यो छुट्टा गर्दा पनि इफ वी कुडन्ट लाइक हुन्छ नि तपाईँको मन बुझाउन सकेन भने आइएम सरी है क्वालिटीको कुरा गरेर राख्नु भएकोलाई चाहिँ अब क्वालिटी तपाईँको मोबाइलले भन्दा पनि तपाईँको नेटवर्कले हुन्छ होला जस्तो लाग्छ मलाई जतिसम्म लाग्छ अब नेटवर्क मेरो हातमा छैन त्यति हो
पिपुल टकिङ अबाउट नेटवर्क क्वालिटी, आइ एम नट रेस्पोन्सिबल फर द क्वालिटी है। अङ्ग्रेजीमै भन्नु पर्दाखेरि यहाँ अङ्ग्रेजी धेरै दिनेहरू भएछ नेटवर्क क्वालिटी तपाईँको टकिङ अबाउट नेटवर्क क्वालिटी इट्स नट इन माई ह्यान्ड्स होइन। जसको लाइक उस हो होइन उहाँलाई भनिदिनु होला, आई क्यान कन्ट्रोल द्याट है, सिधा कुरा। वी आर जस्ट हियर प्रेजेन्टिङ यु वाट्स गोइङ अन लाइभ है, त्यति हो। तपाईँहरू अब जे छ त्यसैमा चित्त बुझाउन सकिन्छ भए बुझाइदिनु होला है। अब मैले गर्न सक्ने मैले गर्ने हो तपाईँको, योभन्दा वाट कुड आई डु क्या अब भने हो, सिधै कुरा। शोभम आनन्दजी तपाईँकोमा मात्र औँला आएछ है। खै म अहिलेसम्म औँला हानेर तपाईँको भर्खर 2-3जनाले भन्यो, खै औँला कहाँ आयो के आयो थाहा छैन मलाई। ल आइ एम सरी फर द्याट। औँला किनभने तपाईँको खै मैले केही उ गरेकै छैन, औँला आयो भनेर है। अब क्यामेरातिर औँला पर्ने कोही पुलिस सिचुएसनै देख्दिनँ, क्यामेरा कहाँ मेरो औँला कहाँ। अनि दोज हु आर केयरिङ अबाउट मी से भनेर थ्याङ्क यू है सबैजनालाई। आइ एम डबल मास्क है तपाईँको विथ ग्लोभ्स अन है, तपाईँको डबल मास्क लगाएर बसिरहेको छु तपाईँको, त्यो पनि डिस्टेन्समै छु तपाईँको। अनि यहाँ जति तान्ने हुनुहुन्छ हेर्नु, तपाईँको फेस सिल्डमा देख्न सक्नुहुन्छ है तपाईँले, मास्क लाछ, पन्जा लाछ, फेस सिल्ड लगाइरहेको छ है। अब के भन्ने अब तपाईँको यहाँ हेर्नु, फेस सिल्ड पनि लगाएको छ, मास्क पनि लगाएको छ, पन्जा पनि लगाएको छ तपाईँको। त्यहाँ अब हेर्नु न, अब रचा बस्तीहरू पनि लगाएर बसेको छ। अब मैले के भन्ने अब तपाईँको, बाहिरको मान्छे कोही पनि अलाउड गरेको छैन, हेर्नधरि पनि अलाउड छ, बगैर यहीँको घरको मान्छेलाई निस्किन दिएको छैन क्या। त्योभन्दा मैले के भन्ने अब, त्यति हो। नो वर्ड्स, सक्यो कुरा, दि एन्ड, वाच जात्रा लाइभ, त्यति हो। माया गरिदिनु, सपोर्ट गरिदिनु, त्यति हो। तपाईँको आज तपाईँलाई भ्यालु नहोला, तर भोलिको दिनमा तपाईँलाई यस्तो बेला पनि यस्तो भएको थियो है भनेर सायद याद आउँला कि। मेरो हाम्रो हुन्छ नि, हाम्रो ग्रुपैको। अब त्यही हो तपाईँको, अरू बेला भइदिनु यहाँभित्र यो दोरी तानिराख्ने भएको, भित्रबाट गइदिन्थ्यो होला। अब कोरोनाको टाइम, अब भित्र जानु पनि मिलेन होइन। तपाईँको जे हो जति हो त्यतिको गर्ने मैले। तँ जहिले पनि यस्तै हो ब्रदर। ल रथ हेर्नु पर्यो। तपाईँको यहाँ कसैलाई लाइक पर्सनली एउटा कमेन्ट गरेर बुझाउनु पर्ने जस्तो लागेन मलाई। एभ्रीबडी वाचिङ, दोज आर इन्जोइङ, जो हु सपोर्ट अस है, तिनीहरूको लागि है यो लाइभ। ल तपाईँको कसैलाई कोही चित्त बुझिरहेको छैन भने चाहिँ प्लिज डोन्ट वाच, क्या सक्यो क्या कुरै। त्यति हो भनिदिने। पर्सनली एउटा हुन्छ नि यसरी ऊ त्यो या त्यहाँ बुझाउने, तपाईँको बरु जो सपोर्ट गरिराख्नुहुन्छ त्यस्तो कमेन्ट आउँछ, तपाईँहरूले बुझाइदिनु होला के हो कसो भनेर। मलाई बुझाउनै आएन, बेकार।
दिस लाइफ इज फर दोज हु सपोर्टर्स है, उहाँहरूको लागि, अरू कसैको लागि होइन। ल सक्यो, इन्क्लुडै गरिदिएको मैले, जसले सपोर्ट गर्नुहुन्छ उहाँहरूको लागि। ल अरूले चाहिँ जे आनन्दले त्यो के त्यो च्यानलमा आउने त्यो सिरियल फिल्म दुनियाँ हेरेर बस्दा हुन्छ, जात्रा हेर्नु पर्दैन। ल मैले सबैलाई बुझाउन सकिनँ। तपाईँको यस्तरी ल योभन्दा के प्रिकसन लाउँछ ल हेर्नु। ल बकाइदा प्रिकसनका साथ फेस सिल्ड, मास्क, ग्लोभ्स होइन त, ह्याप्पी जात्रा। अनि योभन्दा के गर्छ मान्छेले प्रिकसन? अब खोइ बुर्खा लाएर हिँड्ने। हेलो के छ ब्रो? होइन यहाँ प्रिकसन बुझाइदिरहेको क्या मान्छेहरूलाई क्या। फेस सिल्ड लगाइरहेछ, यहाँ मास्क लगाइरहेछ, पन्जा लगाइरहेछ, योभन्दा भित्र के को प्रिकसन हो क्या? बुझ्नु पऱ्यो नि। अले यस्तै हो। म त यत्तिकै नि गुड है। आमा अलवेज गुड क्या, मलाई फरकै पर्दैन कि यस्तो कुराहरूले। अलिकति फुर्सदमा भइदियो एक दुई बोलिदिन्थेँ म है। त्यो स्क्रोल गरेर पढ्ने यहाँ त्यहाँ दिमागै गएन क्या। यहाँ फोटो पनि खिच्दैछु, यहाँ लाइभ जाँदैछु, त्यही भएर हो क्या। लाइभ मात्र जाने भइदियो देखाइदिन्थेँ म सबको रिप्लाई। तपाईँको अहिले अब यहाँ लाइभ पनि जाने रे, फोटो खिच्ने, त्यहाँ छुट्टै तनाव छ आफ्नो होइन। त्योभन्दा के भन्ने अब। बरु कमेन्टमा बरु के चाहिँ देखाउँ भन्नु, देउता देखाउँ भन्नु, देउता देखाउँला, धमातिर देखाउनु धमा देखाउँला, चक्का देखाउनु चक्का देखाउँला, रथ देखाउँला। त्यो पो हुन्छ कुरा लाइभ हेर्दा। यो भएन त्यो भएन, घरको त्यो स्वास्नीलाई भने र खाना पाउनु त मसला पुगेन, नुन चर्को पो भने जस्तो कुरा भयो क्या त्यो त। कुरो अलिअलि आउँछ मलाई पनि डाइलग। के छ भाइ? हाम्रो भाइहरू या दाइहरू दाजुभाइहरू सबैजना आनन्दले सबैले मस्त, सबले आफूले अप्नाउनु पर्ने सेफ्टी सबै अप्नाएको छ। आफ्नो लाइफको अब सबलाई अब छ नि त। त्यही हो, तपाईँले पनि त्यति बुझ्दिनु। एभ्रिबडी इज स्टेइङ सेफ आफ्नो ठाउँमा। कृतन ब्रो छुट्टु हल्का परो ए छिटो के लाग्छ होला दादा के यहाँ बस होइन गरेर आएको छैन नि, ब्यागै छैन यहाँ। कतिको चाहिँ एटिट्युड भन्ने पनि कमेन्ट दिएँ मैले। एटिट्युड त कुरै नगरौँ, भरपुर छ बाबा, देखाउँदिनँ र पो त। नारहरी आचार्यजी तपाईँको देउता चाहिँ अहिले अब तानिर अवस्थामा त्यहाँ कसलाई भनिराख्ने होइन। अहिले एकछिनमा तपाईँको ठाउँमा पुगिसकेपछि देउता तपाईँको कति बेर हेर्नु भन्नु, तपाईँको त्यति बेर देखाइदिन्छु म। तपाईँको हाम्रो लाइभ हेर्दाखेरि तपाईँको देउता दर्शन नपाउने भन्ने त कुरै हुँदैन। जति भन्यो त्यति देखाइदिन्छु त देउता। रेकर्डै छैन तपाईँको देउता दर्शन नगराउने भनेको। तपाईँको अझ हाम्रो त माथिबाट पनि भिडियो पनि आइरहेछ, तपाईँको माथिबाट भिडियो पनि आइरहेछ। युट्युबमा बक्काइदा साथ तपाईँको राम्रै क्वालिटीमा भिडियो पनि आउँछ। ल त्यति चाहिँ ढुक्क।
बाजा हेर्ने भने देउता हेर्ने कि बाजा हेर्ने भन्नु ल बाजा हेर्ने भने म बाजा पनि देखाइदिन्छु त्यही छैन तपाईँहरू भन्नु न म जे भन्छु त्यही देखाइदिन्छु म ल बाजामा पुग्यो ल म यति हो बाजा यहाँ जसले के भनिरहेको छ नि ल बाजा यति हो ल यही हो अहिलेको सिचुएसन ल बुझाउनु पर्दाखेरि यो पनि ठिकै छ जस्तो यहाँबाटै देउता पनि देख्छ मान्छेले ताने पनि देख्छ है यहीँबाट हानिदिनु पर्ला ल यत्तिकै यहीँ डोरी तान्दैछ तपाईँको इमेजिन गर्नु न तपाईँको नत्र हाम्रो कर्णाले जात्रामा यो डोरी यसरी खाली हुन्छ होला यत्रो ल यसरी खाली छ जम्मा यति मान्छेले तानिरहेछ यार ल इमेजिन गर्नु न नत्र कसैलाई निम्तो नै दिनु पर्दैन थियो क्या यहाँ खै त्यहाँ विस यु गेट कोभिड एन्ड डाइ रे यार बा कमेन्ट पनि अक्का दिने रहेछ यार यस्ता यस्ता शुभचिन्तक भयो भने त माग्छन् अगाडि हो ब्रो अगाडि बबाल कमेन्ट दिनुभएछ त्यो बुझ्नु भएन हामी सपोर्ट गर्न सक्दैनौँ भाइ अरूलाई लाइक हुन्छ नि डिमोटिभेट पनि गर्दैनौँ क्या ब्रो बुझ्नु भएन तपाईँ यस्तो त्यो कमेन्ट गर्नेको नाम थाहा भएन है रिप्लाई आएको रहेछ त्यही भएर मात्र हो मलाई त अहिले यहाँ कमेन्टमा जसले लाइक नेगेटिभ गरिराख्नु भएको छ नि उहाँहरूलाई मात्र ज्यानको माया छ जस्तो लाग्यो क्या हामी फिल्डमा उत्रिनेहरूलाई त ज्यानको माया नै छैन जस्तो कुरा गरिदिनु भयो क्या धेरै नै बुझ्नु भयो त ब्रो बाहिरको मान्छे देखिदिनु भइदिएको भन्नु है यहाँ भन्दिनँ म कस्तोलाई बुझाइरह यार मैले कमेन्ट के सन्देश त हेलो बुढा
कारनामे हेलो हेलो जात्रा सकिन लागिसक्यो केटाहरू अझै यो के भनेर बसिरहेछ नि जात्रा सकिन लागिसक्यो मान्छेको के छ भाइ हेलो ब्रो के आइरहेछ खोइ कमेन्ट म त हेरेकै छैन अपडेटै आएन के आइरहेछ कमेन्ट राम्रो आइरहेछ कि ल राम्रो आइरहेछ त्यो पनि थाहा पाएन मैले हेर्नै छोडिदिएँ मैले त कमेन्ट राम्रो कमेन्टहरूको लागि त म त सधैँ भयो है तपाईँको एनी टाइम तपाईँहरूको लागि के पर्दाखेरि सम्झिनु होला जति सक्छ त्यति गरिदिन्छौँ तर नेगेटिभिटी फैलाउने मान्छेहरूको लागि चाहिँ आइ एम सरी रेस्ट इन पिस ब्रो तपाईँको हाम्रो रस ल्याउने चाहिँ तपाईँको ठ्याक्कै यतैसम्म मात्र हो आज हामी झन्डै झन्डै डी एन्डमै पुगिसक्यौँ क्या अब हाम्रो जात्रै सक्नु लागिसक्यो जात्रा अरे तपाईँको यहाँ रथको दोरी यति खाली छ ल इमेजिन गर्नु कति मान्छे छ भनेर यहाँ ल जय कर्नामे जय कर्नामे साधन दण्डुका चाहिँ ढिमै भने त के छ र तपाईँको यही बस्छ रथ तानेको हेर्नु न आज पछि तपाईँको एकैचोटि अर्को वर्ष हो आजै हो हेर्नु यो रथ तानेको तपाईँको अर्को वर्ष एकैचोटि आज फोटो तिमी डान्स हेर्ने त ल देउता तान्न लगाइसक्यो डान्स हेर्ने पऱ्यो देखाइदिन्छु म देउता अब एकछिन मात्र तान्ने
तपाईँको मिना थाहा छ यसपालि यहाँ ल्याउँदैन भनिसकेको छ है। अघि पनि भने हो गोपाल छुटो यार हल्ला जो पा नफुला नफुल्ने मिना यहाँ ल्याउँदैन भनिसकेको छ है तपाईँको। मिना चाहिँ यहाँ ल्याउँदैन। म चाहिँ यहाँ अब दोरीको अगाडिबाट अब कहाँसम्म जान्छु जाँदा जाँदै दोरी उठाइदिने होला म फेरि यता भाग्नु पर्छ। मैले बुझिसकेको मलाई थाहा थियो तान्न लाग्यो त्यो बुढा खाँदै गर्छ के भयो त्यो त ढलेदेखि मैले त्यो ठाउँमा हप्पासिनी नेमहरू मलाई ठुली मसी खाली काका होइन त तपाईँ यो भनेको तपाईँको जिन्दगी भएको छैन ल। मैले हुर्किएदेखि अहिलेसम्म यो डोरी खाली देखाएको छैन ल। यति खाली छ ल उहाँसम्म खाली छ अझ होइन अहिले ल हेर ल यहाँ ल मान्छे नपुग्यो नि कम वेट ला अनि मुनु पुलिस भयो त त्यहाँ नभ्याएको नि होइन दुईवटा मात्र डोरी हाल्यो हुन्छ 4वटा डोरी हाल्यो नेगेटिभ कमेन्टेटर्सलाई फेरि अर्को एउटा डाइलग याद आएर यार मलाई अहिले जात्रा पो चित्त नबुझ्यो यो पछि जात्रा पुग्यो भने चाहिँ खाना आउने हो खाना आउने भन है बुकिङ लिइरहेको छु मैले बा क्या दिमागमा पनि ए बुढा कोकोलाई त्यो नेगेटिभ कमेन्टरहरूलाई है निम्तो है चुलो निम्तो यहाँ भुए रेडी हुँदैछ भुए खाना आउँदा हुन्छ अरू जात्राको त्यस्तो मरोस् सरोस् यो त्यो भन्न आउँदैन ब्रो सबजना बाँचोस् बाँचुन्जेल देखाउने हो ब्रो के छ कसो छ मरेपछि त के हो बाँचुन्जेल देखाउने हो नि ब्रो मरेपछि त बाल छैन जेसुकै होस् देखा जाएगा जे देखाइन्छ बाँचुन्जेल देखाइन्छ मरेपछि मतलब छैन ए यहाँ नेगेटिभ कमेन्टलाई लाट हान्ने साट हान्ने होइन भोज खान बोलाउन सब दौडेर आउँछ यहाँ के भएको तिमीहरू सबलाई त्यो चुलो निम्तो त्यो भोज खाना हो भनेर हाम्रो जात्राको भोज खाना मात्र मन पराउनेहरू नेगेटिभ कमेन्ट गर्नेहरू भोज खाना बोलाऊ भोज खाना क्या चुलो निम्तो ए भुएन वा चिठा जात्रा यो ढाले अले वे ढिगो ठोक्कर नामे बुंगे जात्रा जिया तो भुएन वा फुक्को पासपी ढाले फुक्को वे था ना
आज पुरा नेगेटिभ कमेन्ट गा भुएसटीले अलि वही ओ छिप्छ यार बाउ हो भुएला गयो बाला जित सिके याद आयो वेगा थाना झिको जात्रा चाहिँ सुइट म यहाँ ए ठय या मज्यू अयो म या मज्यू मंगला थाना भुयासाठी मा फुक्क छमेस्तसाठी मंगला फुक्क परिवारै वे थाना भुएने त वय ख डिफरेन्स वय ख का भुए चाहिँ यो झिको जात्रा चाहिँ म यहाँ वय जात्रा भुएन चाहिँ सिके यो फु फास्टी सरी टुट सेन्सर जिथावा जिनो के पासा छोइला छुछु दाइ हो यो मरी समय फुके समय फुके नयाँ बे नगा बे छुडायो बुढा म फेरि पुरा नेगेटिभ कमेन्टरलाई धेरै त भन्दिनँ टाइममा अलिकति टासा टुसा मात्रै दिने हो म त धेरै भन्न आउँदैन मलाई बोल्नै आउँदैन तपाईँको यो अहिलेको सिचुएसनमा तपाईँको जाऊ यहाँसम्म ल्याउनु त एक हातको खेल एकछिनको खेल हुन्थ्यो मान्छे नपुगेर यति भइरह भनेर बुझिसक्नु भयो होला ला बोला ल तपाईँको अरू त के गाली चाहिँ नगरिदिनु होला कमेन्टमा सबजना बाले भन गाली नगरिदिनु नेगेटिभ कमेन्ट सबलाई आइज मेरो घरमा भोज खान भनेर भन्नु न भोज आइसकेपछि के गर्नु पनि गराउनु अनि भोज चाहिँ बोलाउनु होला सबैजनालाई भोज चाहिँ सटे फुक्क 5 मिनट जय श्री कर्णामे तर जात्रा सिधै साथै भुए नआउने माने Kasi ano ka aku type video masa dia
is besides Rath. Hello, Dai. The main part of this jatra. Kiss bhai. Sorry, outside you do short. Ka gon thola buto ka. Jina pene wete nai. Gon sari ka way nai ka ji. Athon negative comment ya pe susudu mola fuka. Thana susudu fuka ra sati he thana. Pene wa ra. Ulia ka. Me chuya mo. Peja ka sati impa. Oh, nangga. Tik छु नि एकदम आगुले आ सिएसित ल मलाई अनि चाहिँ 10-15 मिनेट 10-15 मिनेट मित्र ल बाबुले जो से लास्ट है हां जो के न्यूज़ लास्ट है जीगा आज हम लोग लास्ट है जीगा म चाहिँ घक्कुसँग जान्छ मस्त यहाँ खिच्दै ब्रेक पुरा रथ त तरै हेरियो अब हामी ककुको अङ्कलहरूसँग जाने अब कतिलाई थाहा छ यो 4 चक्का 4 भैरव अङ्कल सेफ्टी मगला फुक्क फेसिल तयार किस भाइ यताबाट त घामले टल्लै हुँदो रहेछ बाबा उतापट्टि जान्छु म घाम लाग्यो यहाँ तपाईँको मैले लाइभमा देखाउन नमिल्ने भएर हो नत्र यहाँको के देखाइदिन्थेँ म लाइभमा सिनेरी हो नाच्दिउँ क्या म
कसको ए यहाँ सकुन लाग्छ अनि अँध्यारो हुँदैन भाइ जम्मा यति यार माहौल नभएर है 5,000 थियो त्यही 48 पुग्नु क्या गुनगुनी उख छुसुए उख का कमेन्ट यान दिस है गुनगुन धालो अन बनी उख का देखा त्यही हो नि तपाईँको एभ्रीबडी वाचिङ इन्भाइट पनि गरिदिनु होला आफूले मात्रै हेरेर भएन नि अरूलाई पनि देखाउनु पऱ्यो नि जात्रा होइन नेगेटिभ कमेन्टर्सहरूको मुख पनि टाल्नुपर्छ नि त जति धेरै हामी त्यति धेरै रमाइलो हुने जस्तो हुन्छ नि त सबैलाई इन्भाइट गर्नु होला है पेज लाइक गर्नु होला हाम्रो भिडियो फेरि आउँदैछ युट्युबमा पनि सब्सक्राइब गर्नु होला एचडीमा पनि आउँछ फेरि तपाईँको लाइभ भिडियो यो छुट्टै भयो तपाईँको फेरि युट्युबमा आउने भिडियो चाहिँ फेरि रथ माथिबाटै आउँछ है फेरि मिरा दिदी हेलो हेलो मैले ठक्क तपाईँको कमेन्ट देखेँ हेलो हेलो हिजो आउनु पाइनँ सरी भोज खान नेक्स्ट टाइम स्योर आउँछु म युट्युबमा भोलि पर्सि 2-3 दिनभित्र आउँछ भिडियो अब आज कतिखेर घर गइन्छ है बोलो बोलो क्या बोलो का बोलो बोलो आयो आयो ल अब सकाउँछ क्या हो तलसम्म तान्छ ए रोक्यो रोक्यो तान्छ क्या हो पुरै ताने क्या हो काका बोल है सक्यो अब उयो अलिकति अगाडि अलिकति 5 मिनट लाग्दैन अब त अब 5 मिनट लाग्दैन अब सकियो नि यही अड्का मात्रै हो हजुर हजुर छिटो आएन हो त्यसो पठाउनु न यार भाइलाई नै लोगो हालेर देउताको लागि टेन्सन नै लिनु पर्दैन है पास्टै तपाईँको देउता त मस्त तपाईँको जसरी हुन्छ त्यसरी दर्शन गराइदिन्छ कहाँबाट भन्नुहुन्छ त्यहीँबाट देउताको टेन्सन लिनु पर्दैन दर्शन गर्ने देउताको चाहिँ टेन्सन लिनु पर्दैन ब्रोहरू सबैले देउता दर्शन चाहिँ मजाले क्लोजअप होइन डर क्लोजअपै गर्नु पाउँछ ल अब जात्रै सकिन लाग्यो अब सकिहाल्यो नि अब त यही त हो किट्लो कि त फिनिस सक्यो अलि अगाडि ल्याउँछ
तपाईँको एन्डिङ पोइन्ट को गुर्जु पल्टन गर्नुभएको त्यहाँ उखी डुवा वा तपाईँको सकि नै सक्यो अब अलिकति 1 फिट पनि बाँकी छैन सलामी अब टोप पड्काएर एन्डिङ गराएको एकदम जात्रा समाप्ति र यो अब सकिसकेपछि त पल्टने मात्र त बाँकी अरू केही छैन अनि के देखाउने अरू त्यसो देउता त म देखाइ नै हाल्छु टेन्सनै छैन अब अलिकति तपाईँको 1 मिटर त के तपाईँको 1 फिट पनि बाँकी छैन तान्ने सक्यो सिधा त्यहाँ जग्गा कहाँ एकछिन उसले 5 मिनट एकछिन यतिकै टाइम लिएर आयो अलिकति लम्ब्याएको मात्रै जग्गा सिधा गएको कहाँ हो सिधा का आज यही लाइफ दिनुपर्छ भनेर मस्त प्याक लिएर आएको थिएँ मेमोरी चाहिँ फुल हुन लागेको छ यस्तै केही न केही त भइ नै राख्छ तर केही छैन पुग्छ होला देउता यो सकिनु देउता देखाउने यो सब त्यतिसम्म त भ्याउँछ होला विल म्यानेज एनी हाउ जीवन कृष्ण ताम्राकेतिर हजुर डाटाबाटै त हो नि अब तपाईँको यसरी त अहिले अब कहाँ वाइफाई अब जहाँ जहाँ देउता लग्यो त्यही त्यही वाइफाई कसरी म्यानेज गर्ने डाटै हो सर मलाई खड्की पिनीको कमेन्ट चाहिँ बवाल लाग्यो ब्लाइन्ड डेटवाला बोलो आज त पावर ब्याङ्क जोडेर राखेको छु केही सकेला भनेर मेमोरीले चाहिँ ढोका देला भन्ने छुट्टै कुरा त्यो चार्ज चाहिँ फुल अन पावर ब्याङ्क जोडेकै छ तपाईँको सधैँभरि के हो कसो हो अरू बेला भने त जसरी पनि मिल्ला अरूहरू सबै फिल्डमै आएर हेर्न मिल्ला यस्तो बेला नमिलेको बेला देखाउन पाएकोमा चाहिँ त्यही भएर चाहिँ प्रिप्लान्डलै आएको ब्याग स्याग सब लिएर मजाले आएको ल है आयो ल तपाईँको सकिनलाई जाँदा भट्टाभट सेयर गरिदिनु होला भट्टाभट गरिदिनु होला मेरो माया लाग्छ भए गरिदिनु हाम्रो पेजको माया लाग्छ भए गरिदिनु माया लाग्दैन भए के भन्ने यस्तो दुःख गरेर यस्तो बेला नि तपाईँहरूलाई जाँदा देखाउनु हुने हामी चाहिँ पुरा क्या ब्ल्याकमेल क्या इमोसनल ब्ल्याकमेल
आया जात्रा सकिनलाई त्यही भएर म कहीँ नगएको है। यो देउता अलिकति सारेपछि सक्यो। यो वर्ष यति हेर्न पाउने, यो अलिकति मिस भयो भने तपाईँको यो पछि जात्रा यो देउता तानेको हेर्नै पाउँदैन तपाईँले। यहीँबाट तपाईँको 5 गते अनि देउता निकालेर खटमा हालेर बुङमती लान्छ सिधा। त्यही भएर मात्र देखाइरहेको यहाँ, नत्र म तपाईँको बाजा साजातिर जाँदैन थियो होला त, उतैसम्म तान्ने भइदियो भए। तपाईँको आज यो यति हो, अब यहाँ एक टुक्रा बाँकी छ अलिकति सानो, त्यसपछि यति हो तान्ने। यो वर्ष तपाईँले हेर्छु भनेर पनि पाउँदैन। हाम्रो नेपालको सबैभन्दा लामो जात्रा बुङ्डिया कर्नामे हाम्रो रातो मच्छरनाथको जात्रा। त्यही भएर चाहिँ तपाईँको सेयर गरिदिइराख्नु। तपाईँको यो एक टुक्रा सकेपछि तपाईँको बाजा पनि देखाउँला के छ र। देउता त दर्शन गर्न नै बाँकी छ, हामी क्लोजअपै दर्शन गर्छौँ। बक्कै त माथि रथमा जान्छ, सिधै रथभित्र गएर देउतालाई दर्शन गर्ने हो। फुलहरू चाहिन्छ, प्रसादहरू चाहिन्छ पनि भन्नु है, म यहीँबाट मोबाइलबाट लाइभबाट पठाइदिन्छु। जतिजना हुनुहुन्छ त्यतिले सेयर गरिदिनु त ल, कस्टम मोर देन थ्याङ्कफुल हुन्छु म। ल जतिजना हेरिराख्नु भएको छ, जसलाई माया लाग्छ सेयर गरिदिनु होला, त्यति हो। त्यति ल सेयर चाहिँ गरिदिनु होला। ल यति सेयर गरिदिनु भयो भने चाहिँ मेरो लाइक यो यत्रो मेहनतको तपाईँको हुन्छ नि खेर गएको होइन भनेर चाहिँ म सेयर हुन्छु। ल ल त्यति चाहिँ सेयर गरिदिनु होला। ल तपाईँको अब अहिलेसम्म तपाईँहरूलाई अब कहिले पनि केही पनि हामीलाई यो गरिदिनु त्यो गरिदिनु भनेर त हामीले भनेको छैन। त्यही हो, जति हेर्दै हुनुहुन्छ त्यतिले तपाईँको सेयर मात्र गरिदिनु न। तपाईँको अरू पालि झन् मोटिभेट हुन्छ नि, ए होइन है देखाउनुपर्छ तपाईँहरूको लागि भनेर। राय श्रेष्ठजी बिजनेसम्यान भइदिएको भए नि तपाईँको भनिहालेँ नि, तपाईँको बिजनेसम्यान भइदिएको भए तपाईँको मलाई यो गरिदियो त्यो गरिदियो, मलाई ब्यालेन्स बढाइदियो, मलाई त्यस्तो भन्थ्यो होला क्या। अहिले सबै सुक्खो पैसा कसैले के भने कसैले बिजनेस रे यार, के भन्नुभयो आफैले सोच्नु त। यो म्यान अनि यो सँगसँगै हाम्रो श्री कर्रामे जात्रा सम्पन्न। अब देउता दर्शन गर्ने बाबा देउता देउता दर्शन गर्ने है हामी देउता दर्शन गर्ने। अब फ्याँक्दिउँ मोबाइल, फ्याँक्दिउँ अङ्कल मोबाइल आउन लम्बु मान्छे आइपुगिरहेको देउता भन्ने क्यामा श्यामङ्गल। हाम्रो जात्रा चाहिँ यहीँ समापन भइसकेछ। हाम्रो यहाँ हेर्छ
साली मक्का बनेगा खत्ता गया बनेगा बने आज ज्यादा बने यार 5 गते जो 5 गते जो यंक्यू बन लाउँदा मलाई Kapag namalay ko, tem tayo na gabi ko, di ba? Allah wa, okay. No. लाइभ त्यहाँ दमकल जाने दमकल हाम्रो छैले ल हाम्रो सुजल भाइ हेलो यो भर्खर आएको यो चाहिँ यो डाँगा लास्टमा आएको यो ना सुहाना माला हामी अघि खोइ अब देखेन देउटा सबले दर्शन गरेर पाला थाहै भएन मैले ल हामी चाहिँ अब यसो 1-2 गफ हान्नु पर्ला यहाँ इन्टरेक्सन हान्नु पर्ला अरे यहाँ कको अङ्कलहरू छ यहाँ हेलो जलपा अङ्कल पी अङ्कल पी हेलो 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 छु चाहिँ अङ्कल सिद्ल ठाउँ त 5 गते चाहिँ भुङ्गा यङ्कीपट्टि चाहिँ झिकाएर ए ठाउँ सिद्ल झिकेन म सन्देश गेट डुगा गर्नु ठाउँ त छ यहाँ मलाई हाम्रो ठाउँ खनिया हजुर चाहिँ ज्याको चपटी छु ल हजुर कुनै चाहिँ तो रीतिरिवाज चाहिँ यामापट्टि पूजा त हजुर कुनै छिमा पूजा चाहिँ यापट्टि छु ल हजुर म चाहिँ भारतीयपट्टि चाहिँ छिटो देवाली याउका ठाउँपट्टि हजुर ल अनि चाहिँ 4 गते चाहिँ छियो अनि चाहिँ छौ छिमा पूजा त नि हजुर ले 5 गते चाहिँ थुना यङ्का चाहिँ अहिले बुङ्गे हुनेपट्टि चाहिँ कार्यक्रम हजुर हजुर ए हस् का धन्यवाद बोला we can do like that shoot them up हाँ ए हेलो हेलो सबै निस्क्यो क्या के भने मैले ए भइहाल्यो नि ल ह्याप्पी जात्रा बाई बाई हो बुढा हेलो बाई बाई ल लाइभ सकाइदिनु ल दाइ हेलो बाई बाई कहाँ ठाउँ जात्रा सिद्ल म लाङ्ग ए अझ धनिला ए हाम्रो लाइभ वेट निका क्या चाहिँ मलाई ए ल त एकछिन यो सेन्सर टुट गरिदिनु होला त्यति चाहिँ आफैले बुझ्छु हजुर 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 उसले अङ्कल हेलो आशिष ल मङ्गल अङ्कल हजुर